हामीले लगातार हेर्दै गरेको विषय छ। गएको हप्ता हामीले सुरु गरेको चाहिँ कुरा के छ भन्दाखेरि स्वर्गदूतहरूको विषयमा हामीले एउटा अध्ययन सुरु गरेका छौँ। अनि यो चाहिँ एउटा रिभाइज अब गएको हप्ता हामीले के हेरेका थियौँ भन्ने कुराहरू यहाँनिर छ। हामीले विशेष गएको हप्तामा फोकस गरेको कुरा चाहिँ स्वर्गदूतहरूका व्यक्तित्वको विषयमा हैन। यो एउटा सिद्धान्त हामीले सिक्दैछौँ। त्यसमा स्वर्गदूत भनेर मात्रै हामीले धेरैचोटि बुझेको हुन्छौँ। परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो, तर त्यो स्वर्गदूतमा के खुबी छ अनि उसलाई परमेश्वरले के कुराको क्षमता दिनुभएको छ इत्यादि कुराहरू चाहिँ हामीले यस्तो क्लासहरूबाट सिक्दैछौँ। यी कुराहरू हामीले हेऱ्यौँ। स्वर्गदूतसँग भएको समझको विषयमा हेऱ्यौँ। उनीहरू सम्झिन सक्ने, हरेक कुराहरूलाई एनालाइज गर्न सक्ने, बुझ्न सक्ने उनीहरूमा क्षमता छ, उनीहरूमा भावना छ भन्ने कुरा हामीले देख्यौँ हैन। उनीहरूलाई पनि दुःख लाग्ने कुरा अनि हाँस्ने रमाउने कुराहरू स्वर्गदूतमा पनि हुने हामी देख्छौँ। जोसँग भावना छ, फिलिङ्स छ, त्योमा यो कुराहरू हुँदै गर्दछ। उनीहरूले पनि छान्न सक्छन् भन्ने कुराहरू छान्न सक्ने भएको कारणले त उनीहरूले पापलाई रोजेको कारणले त्यसरी उनीहरू पतन भएको कुरा हामी पाउँदछौँ। अनि त्यसै गरी उनीहरू चाहिँ आत्मिक प्राणीहरू हुन्, हामी जस्तो शारीरिक होइनन् भन्ने कुरालाई हामीले हेरेका थियौँ हैन। यी कुराहरू हामीले सायद गएको हप्तामा हामीले हेऱ्यौँ। अनि त्यसपछि केही नामहरू हामीले हेरेका थियौँ। स्वर्गदूतहरूको निम्ति भएका नामहरूमा पहिलो चाहिँ मिखाएल एउटा प्रमुख हैन, एउटा चिफ एन्जललाई हामी देख्छौँ। दोस्रोमा चाहिँ अब मेसेन्जरको रूपमा गाब्रिएललाई देख्छौँ र अर्को चाहिँ लुसिफर जो चाहिँ पछि शैतानको रूपमा परिणत भएको हामी देख्दछौँ। ऊ पनि पहिला स्वर्गदूतको स्थानमा भएको हामीले देखेका थियौँ। अनि यतिसम्म हामीले सिकिसकेका छौँ। अनि यदि कुनै पनि तपाईँहरूलाई प्रश्न छ, यस्तो सिक्दाखेरि नबुझेको कुरा छ भने सेवा हाम्रो क्लास यो सकिसकेपछि अन्तिममा तपाईँले त्यो कुराहरू नोट गरेर सोध्न सक्नुहुन्छ। सायद कतिवटा कुरा नौलो पनि लाग्न सक्छ सिक्दै जाने क्रममा, अनि कतिवटा कुरा चाहिँ अलिकति बुझ्नलाई गाह्रो भएको हुनसक्छ। जेसुकै छ तपाईँले याद गरेर क्लासको बिचमा भन्दा पनि अहिले रेकर्डिङ भएको कारण क्लासमा हामी छलफल हुन क्लास सकिसकेपछि तपाईँले सोध्न सक्नुहुन्छ है। रेकर्डिङ अफ भएपछि सोध्न सक्नुहुन्छ। आज हामी कन्टिन्यू गरौँ है त। अब स्वर्गदूतहरूका सृष्टिकर्ता मिन्स उनीहरूलाई परमेश्वरले बनाउनु भएको छ भन्ने कुरा यसमा हामी फोकस गर्नेछौँ। परमेश्वर नै स्वर्गदूतहरूको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले पृथ्वी बस्नको लागि योग्य बनाउनु अघि स्वर्गदूतहरू सृष्टि गर्नुभयो। अब यहाँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि उहाँले मानिस जातिलाई भन्दा पहिले नै स्वर्गदूतलाई बनाइसक्नु भएको रहेछ। उहाँले 6 दिनमा जुन यो आकाश र पृथ्वी र यिनमा भएका सबै थोक बनाउनु भयो, यो बनाउनु भन्दा अगाडि नै अब त्यसको कुनै डेट हामी पाउँदैनौँ। कुन डेटमा परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो त्यो हामीलाई थाहा छैन, तर हामी यो बुझ्न सक्दछौँ कि यो सबै कुरा बन्नुभन्दा अगाडि नै पृथ्वी जुन अब उत्पत्ति 1को 2 पदमा भने अनुसार पृथ्वी अन्धकार थियो, शून्य थियो, अनि त्यहाँ चाहिँ पानी नै पानी थियो। परमेश्वरको आत्मा मात्रै त्यहाँ परिभ्रमण गर्नुहुन्थ्यो, केही पनि अरू काम भएको थिएन। भन्नुभन्दा अगाडि नै परमेश्वरले दूतहरूलाई बनाइसक्नु भएको हामी पाउँदछौँ। अब यो पदहरू हामी पढौँ न है। अय्युबको पुस्तक 38 अध्यायको 7 पदलाई हामी पढ्नेछौँ। त्यहाँनिर के भन्दैछ अय्युबले, हेर्नुहोस् त। जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एक साथ गाए र स्वर्गदूतहरू रमाहाटले कराए। हेर्नुहोस् यहाँनिर अब स्वर्गदूतहरूले पनि अघि मैले भने स्वर्गदूतमा चाहिँ रमाउन सक्ने खुबी छ। मिन्स उनीहरूमा त्यो फिलिङ्स भएको कारणले गर्दा रमाउने कुरा, दुखी हुने कुरा। अब परमेश्वरले जब ताराहरू बनाउन थाल्नुभयो, ताराहरू उहाँले कुन दिनमा बनाउनु भयो? 4थो दिनमा हैन। ताराहरू, सूर्य, चन्द्र र ताराहरू 4थो दिनको सृष्टि हो। त्यो बनाउँदाखेरि स्वर्गदूतहरू अत्यन्तै रमाए रे। किन भन्दाखेरि यो रमाउनुको कारण छ, किनभने स्वर्गदूतहरूमा पनि एक किसिमको उज्यालो हुने गर्छ, उनीहरू पनि एक किसिमले चम्किने गर्दछन्। अनि त्यस्तै ताराहरू, आकाशमा भएका ठुला ज्योतिहरू पनि चम्कनको लागि, अँध्यारोलाई हटाउनको निम्ति बनाइएको कारणले उनीहरूलाई अझ धेरै त्योसँग चाहिँ उनीहरू अझै रिलेटेड भएर अझ परमेश्वरमा उनीहरू आनन्दित भएको हामी देख्दछौँ। भजन सङ्ग्रह 148 को 2 देखि 5 पनि हामी पढ्नेछौँ।
हे उहाँका स्वर्गीय दूतगण उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र उहाँको प्रशंसा गर। हे चम्किला तारा हो उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परम प्रभुका नाउँको प्रशंसा गरून् किनकि उहाँले आज्ञा गर्नुभयो र दिनको सिर्जना भयो। हेर्नुस्, आमेन आमेन। यहाँ लेखिएको छ परम प्रभुले आज्ञा गर्नुभयो र दिनको सिर्जना भयो भनेपछि यहाँ स्वर्गदूत पनि पर्ने रहेछ। स्वर्गदूतलाई पनि परमेश्वरले यो ठाउँमा भने अनुसार चाहिँ उहाँले बोल्नुभयो। अब स्वर्गदूत कसरी बनाउनु भयो भन्ने कुराको डिटेल बाइबलमा उत्पत्तिको पुस्तकमा हामी देख्दैनौँ, किनभने उत्पत्तिको पुस्तक भन्दा अगाडि नै परमेश्वरले स्वर्गदूत बनाइसक्नु भएको कारणले। तर यो एउटा पदले हामीलाई के कुरा बताउँदैछ, सिकाउँदैछ भन्दाखेरि परमेश्वरले बोल्नुभयो, उहाँले आज्ञा गर्नुभयो यस्तो भइजाओस् भन्दाखेरि जसरी 6 दिनसम्म सबै कुरा भए त्यस्तै दूतहरू पनि बनिजाओ भन्दाखेरि बनिएको हामी देख्दछौँ। अनि यसले देखाउँदछ हाम्रो परमेश्वर कति अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ कति महान र सामर्थी परमेश्वर हुनुहुन्छ। उहाँको वचन कहिले पनि खेर जाँदैन। हालेलुया। उहाँले जे होस् भन्नुभयो त्यो त्यस्तै नै भएको छ। जे नहोस् या जे हटोस् भन्नुभयो त्यो हटेर गएको छ। त्यसकारण उहाँमा मात्रै सृष्टि गर्न सक्ने खुबी छ परमेश्वरमा। उहाँ मात्रै सृष्टिको कर्ता हुनुहुन्छ। यो वचनले हामीलाई त्यही कुरा सिकाउँदैछ। परमेश्वर नै स्वर्गदूतहरूलाई पनि बनाउने परमेश्वर हुनुहुन्छ। अब अझै अगाडि बढ्दैछु। मानव जातिले बाल बच्चा जन्माए जस्तै उनीहरू बच्चा नजन्माउने र नमर्ने कारण उनीहरूको संख्या सधैँ एकनाश रहन्छ। अब यहाँ अर्को एउटा गहिरो कुरा हामी के सिक्छौँ भने स्वर्गदूतहरूले न त विवाह गर्छन् न त उनीहरूले बाल बच्चा नै जन्माउँछन्। सो उनीहरूको संख्या चाहिँ जति परमेश्वरले बनाउनु भयो पहिले त्यति नै छ। अब कति लाख कति करोड छ त्यो हामीलाई थाहा छैन, तर उनीहरूको अब फेरि वृद्धि चाहिँ हुँदैन, किनभने उनीहरूमा त्यो जन्माउन सक्ने त्यो आशिष परमेश्वरले दिनुभएको छैन। कारण चाहिँ उनीहरू चाहिँ शारीरिक प्राणी होइन, उनीहरू आत्मिक प्राणी भएको कारणले गर्दाखेरि उनीहरू विवाह बारी गर्दैनन् र बच्चा पनि जन्माउन सक्दैनन्। त्यस कारणले उनीहरूको संख्या सधैँभरि के छ, एकै समान हुन्छ। स्वर्गदूतहरूको संख्या कति छ भनी नबताइएको भए तापनि उनीहरू असंख्य छन् भनी हामी थाहा गर्छौँ है। उनीहरूको संख्या कति छ थाहा छैन। अब जस्तै मानिसको संख्या थाहा छ, अब एक्युरेट थाहा नभए पनि एउटा अब जब सर्वे हुन्छ, जब जनगणना हुन्छ त्यसले पत्ता लगाउँछ। मेरो विचारमा 2010 को जनगणना अनुसार पुरा पृथ्वीको जनसङ्ख्या भनेको चाहिँ 7 अरब भन्दा माथि भनेर त्यो बेलामा आएको थियो। अब नेक्स्टमा आउँदाखेरि सायद अझै बढ्छ कि अथवा मेरो विचारमा अलिकति घट्छ होला, किनभने जुन महामारी कोरोना आयो यसले धेरै लाखौँ मान्छेहरू चाहिँ मरेको छ। सो अलिकति चाहिँ डिक्रिज नै हुन्छ होला, घट्छ जस्तो मलाई लाग्दछ। तर हामीलाई थाहा छैन मानिसको संख्या के हुँदैछ। परमेश्वरले यही भन्नुभएको थियो कि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ भनेर परमेश्वरले उत्पत्तिको पुस्तकमा मानव जातिलाई आशिष दिनुभयो। अनि त्यही कुरा चाहिँ हुँदैछ। तर त्यस्तो स्वर्गदूतमा हुँदैन, जति उनीहरू बनाइए त्यतिमै फिक्स छ। तर बाइबलले यही भन्छ कि उनीहरू चाहिँ असंख्य छन्, दे आर काउन्टलेस। हामी काउन्ट पनि गर्न सक्दैनौँ। हिब्रू 12 को 22 पदलाई हामी पढौँ। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरुशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। हुन्छ, असंख्य स्वर्गदूतहरू भन्ने शब्द है, तपाईले त्यसलाई अन्डरलाइन गर्नुहोस् है। असंख्य, दे आर काउन्टलेस, वी क्यानट काउन्ट। हामी उनीहरूलाई संख्यामा गन्न सक्दैनौँ। प्रकाश 5 को 11 पद पनि हामी पढौँ। त्यहाँ पनि जुन यूहन्नाले दर्शन देख्छन् स्वर्गको विषयमा, त्यति बेला असंख्य स्वर्गदूतहरूको बारेमा बताएको छ। प्रकाश 5 को 11 पद। तब मैले हेरे अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। अब त्यहाँ एउटा शब्द छ धेरै स्वर्गदूतहरू है। धेरै स्वर्गदूत भन्नाले त्यहाँनिर संख्या तोकिएको छैन। सो बुझ्दै हुनुहुन्छ है, स्वर्गदूतहरूलाई परमेश्वरले
मानव जाति बनाउनु भन्दा संसार सृष्टि गर्नुभन्दा पहिले नै बनाउनु भयो अनि तिनीहरू जति बनाइएका छन् अब त्यसमा कहिले पनि बढ्न सक्दैन किनभने उनीहरूमा बढ्ने क्षमता छैन भन्ने कुरा हामी देख्छौँ तर तिनीहरू असंख्य छन् अनि यो असंख्य छन् भन्ने कुराले के देखाउँछ परमेश्वर साँच्चै नै महान हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ एउटा परमेश्वर एक परमेश्वर तर उहाँको सेवा गर्ने दूतहरू चाहिँ असंख्य छन् लाखौं करोडौं छन् भन्ने कुरा परमेश्वरको त्यो एउटा परमेश्वरको एउटा ठुलो उहाँको वैभवलाई उहाँको सामर्थ्यलाई यसले देखाउँछ कतिचोटि हामीलाई विचार आउने गर्छ एउटा प्रधानमन्त्रीको लागि किन धेरैजना सेक्युरिटी गार्डहरू अगाडि पछाडि हुन्छन् अनि एकदमै उनलाई एकदम प्रोटेक्सन दिइन्छ जहाँ जाँदा पनि 2 दिन 3 दिन अगाडि नै सबै कुरालाई त्यहाँ अब्जर्भ गरिएको हुन्छ तपाईलाई थाहा छ भारत देशको प्रधानमन्त्री कुनै अर्को देश जानु पर्यो भने प्रधानमन्त्री जानुभन्दा 2 दिन 3 दिन पहिला नै एउटा टिम जान्छ त्यो ठाउँमा अनि त्यो टिमले प्रधानमन्त्री कहाँदेखि कहाँसम्म जाने त्यो सबै ठाउँको निरीक्षण गर्छन् कुन ठाउँमा बस्ने हो त्यो होटल कस्तो छ त्यहाँको माहौल कस्तो छ त्यो सबै कुरा उनीहरूले निरीक्षण गर्छन् अनि त्यसपछि सबै कुरा ओके भइसकेपछि मात्रै अनि फेरि प्रधानमन्त्री जानुहुन्छ प्रधानमन्त्रीको साथमा पनि धेरै अब सेनाहरू अथवा उहाँलाई साथ दिने व्यक्तिहरू अगाडि पछाडि स्कर्ट गर्ने व्यक्तिहरू असंख्य मतलब असंख्य भन्नाले तोकिएको हुने गर्दछ अब हामीलाई चाहिँ लाग्छ किन यत्रो धन एउटा व्यक्तिको लागि सकेको भन्ने लाग्छ तर हामीले बुझ्नुपर्छ जुन प्रधानमन्त्रीको एउटा गरिमा छ एउटा आदर छ त्यो आदरलाई समर्थन गर्नको निम्ति त्यसलाई भ्यालु दिनको निम्ति यसरी अगाडि पछाडि सेनाहरू राखिने गरिन्छ हैन अथवा पुलिसहरू राखिने गरिन्छ प्रधानमन्त्रीलाई सुरक्षा दिनको निम्ति अनि ठिक ठाउँमा उहाँलाई एउटा आदर देखाउनको निम्ति त्यो गरिने गरिन्छ भने हाम्रो परमेश्वरको सेना भनेको चाहिँ स्वर्गदूतहरू हो उहाँ कति महान परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो असंख्य सेनाहरूको भिडले या स्वर्गदूतहरूको भिडले नै प्रमाणित गर्दछ हालेलुया बुझ्दै हुनुहुन्छ परमेश्वर साँच्चै नै विशाल हुनुहुन्छ वा अद्भुत परमेश्वर हुनुहुन्छ परमेश्वर सिद्ध र पवित्र हुनुभएको कारण उहाँको सृष्टि स्वर्गदूतहरू पनि सिद्ध नै थिए किनकि उहाँसँग खराबी कुरा रहन सक्दैन भजन सङ्ग्रह 5 को 4 पद पढौं हाम्रो परमेश्वर सिद्ध हुनुहुन्छ अनि उहाँ पवित्र हुनुहुन्छ अनि उहाँ सिद्ध र पवित्र भएको कारण उहाँले बनाउनु भएको कुरा पनि सिद्ध र पवित्र नै हुन्छ त्यो पनि पर्फेक्ट हुने गर्दछ यो पदलाई हामी पढौं 5 को 4 तपाई दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न खराबी तपाईमा वास गर्न सक्दैन भनेपछि यहाँ के भनिएको छ तपाई दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न र खराबी तपाईमा वास गर्नै सक्दैन खराबी वास गर्न सक्दैन त्यसकारण त यहाँ लेखिएको छ तर पछि गएर केही दल स्वर्गदूतहरूले परमेश्वरको विरोध गर्नलाई रोज्यो र शैतानको भूमिकामा प्रवेश गर्यो अब परमेश्वरले विरोध गर्ने दल त्यो जुन स्वर्गदूतको एउटा दल थियो 1/3 स्वर्गदूत थियो तिनीहरूलाई किन परमेश्वरले इन्कार गर्नुभयो किनभने परमेश्वरले भेट्टाउनु भए खराबी तिनीहरूमा छ तिनीहरूमा अहमपना तिनीहरूमा आएको छ तिनीहरू आफै नै अब ईश्वरको दर्जा खोज्न थालेको छ यसकारण परमेश्वर सँग त्यो कुरा मिल्न सक्दैन किन एउटै परमेश्वर हुनुपर्छ बाइबलको शिक्षा यही हो परमेश्वरको वचनले हामीलाई सिकाउने कुरा यही हो कि परमेश्वर बाहेक अर्को कोही पनि शक्ति उहाँ बराबरी हुन सक्दैन तर यहाँ एउटा झुण्ड स्वर्गदूतले सोच्यो कि हामी पनि परमेश्वरको बराबरी छौं हामीमा पनि त्यो खुबी छ भनेर उनले सोच्न थाल्यो त्यसपछि यो वचनले भने अनुसार खराबी परमेश्वरमा रहन सक्दैन अदनको बगैँचामा आदम र हव्वालाई किन परमेश्वरले बगैँचाबाट नै रेस्ट्रिकेट गर्नुभयो कारण यही हो परमेश्वर पापसँग कदापि सम्झौता गर्न सक्नुहुन्न पापीलाई उहाँले टिठ्याउनुहुन्छ त्यो छुट्टै विषय हो तर पापलाई उहाँले कदापि टिठ्याउनुहुन्न पाप उहाँको उपस्थितिमा रहन सक्दैन अब यो पदलाई हामीले पढ्यो भने हामी देख्दछौँ विशेष गरी इजकियल 28 अध्यायको 12 देखि 15 र यशाया 14 अध्यायको 12 देखि 14 पद पढ्दाखेरि
हामी बुझ्न सक्दछौँ वास्तवमा स्वर्गदूतले परमेश्वरको कसरी विद्रोह गरेको थियो। हामी पढौँ इजकियल 28 अध्यायको 12 देखि 15 पदसम्म हामी पढ्नेछौँ है त। हे मानिसको छोरो, तुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धताको एक नमुना थिइस्। हेर्नुहोस्, त सिद्धताको एक नमुना थिइस्, त सिद्ध थिइस् अनि र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर परमेश्वरको बगैँचा अदनमा त थिइस्। अब यहाँनिर हेर्नुहोस् है, अदनको बगैँचासँग स्वर्गलाई तुलना गरेको छ है। अनि हरेक बहुमूल्य पत्थरले त सिर्जिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पीतमणि, अनिक्स, बिलौन, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। मडी घरहरू सुनले मोहरिएका थिए। त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्। अग्निमय परमेश्वरको पवित्र पर्वतमा त थिइस्। अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। अनि त सिर्जिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्ग त दोष रहित थिइस्। अनि स्वर पनि तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। हेर्नुहोस्, मैले तँलाई परमेश्वरको पर्वत मिन्स प्रभुको उपस्थिति स्वर्ग राज्यबाट तँलाई मैले खेदिदिएँ, अपमान गरेर खेदिदिएँ। र हे अभिभावक करूप, हेर्नुहोस्, अब यो जुन लुसिफर भन्ने जुन दूत छ यो चाहिँ करूबहरूको सर्कलमा आउने गर्थ्यो। करूब भनेको चाहिँ सबैभन्दा परमेश्वरको नजिकको सर्कलमा भएको एउटा झुण्ड थियो, त्योमा यो पर्दथ्यो। त्यसको पनि अभिभावक नै थियो यो चाहिँ, तर परमेश्वरको विरोधमा यसले काम गर्यो। अनि अझै पढ्दै जाउँ। मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। अनि तेरो सुन्दरताले गर्दा तेरा हृदय घमण्डले फुल्यो। हेर्नुहोस्, यो कुरालाई तपाईँ अन्डरलाइन गर्नुहोस् है। यो दूतमा के आयो रे? आफ्नो महिमालाई, आफ्नो सुन्दरतालाई देख्दाखेरि ऊ भित्र घमण्ड आयो रे। उसको घमण्ड के थियो? ममा यस्तो खुबी छ, ममा यस्तो कुराको म यति। एक्चुअली अब यो स्वर्गदूत एकदमै, यो मैले अस्ति पनि भने, जुन लुसिफर भन्ने शब्द छ त्यो शब्दको अर्थ नै चम्किलो, एकदमै चमक्ने भन्न खोजेको। अब किन चम्किलो भयो? किनभने जो परमेश्वरको नजिकमा बस्छ त्यो अटोमेटिकल्ली चम्किन थाल्छ। तर समस्या के भयो? चम्किन थालिसकेपछि त्यो कुराले उसको हृदयमा घमण्ड आउन थाल्यो है। आज पनि धेरै ठाउँमा हामी पतन देख्छौँ। परमेश्वरले मानिसहरूलाई चलाउन थाल्नुहुन्छ, मानिसहरूबाट परमेश्वरको काम हुन थाल्छ, अनि त्यो कामलाई देखेपछि उनीहरूले फेरि आफ्नो मनमा यति धेरै घमण्ड सोच्न थाल्छ, ओहो म पो खतरा व्यक्ति भइसकेछु, म त एकदम अभिषिक्त व्यक्ति। हामी अभिषिक्त हुन्छौँ, प्रभुको आत्माले अभिषेक गर्नुहुन्छ, तर हामी आफैमा घमण्ड गर्ने केही पनि कारण छैन। हामी जतिसुकै अभिषिक्त भए पनि नाश भएर जाने यो पार्थिव शरीरमा छ। त्यो वास्तविकतालाई पनि मानिसले बुझ्नुपर्छ हैन। मानिसहरू यति धेरै आज परमेश्वरबाट चलाइएका व्यक्तिहरूमा शैतानले यस्तो प्रकारको विचार ल्याउँछ। सबैभन्दा शैतानले काम गर्ने हतियार भनेकै घमण्डको हतियार हो। अनि त्यो घमण्ड आउन थालिसकेपछि यदि उसले त्यसलाई पत्ता लगाएर त्यसलाई पश्चाताप गरेन भने अन्तिममा त्यो व्यक्ति 101% त्यो पतन नै हुन्छ। अर्को कुनै उपाय नै छैन, किनभने घमण्डलाई परमेश्वरले टिक्न दिनुहुन्न, बाइबलले यही भन्छ। अनि त्यसपछि तल 17 को है, घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस। हेर्नुहोस् है, यो शब्दहरू एकदमै व्याख्या गर्ने शब्दहरू छ। आफ्नो गौरवको कारण आफ्नो बुद्धिलाई नै भ्रष्ट पार्यो रे। कति मान्छेहरू चाहिँ पतन हुन्छन् केही पनि नभएको कारणले गर्दा। उनीहरूलाई यस्तो लाग्छ कि मसँग केही छैन, अब म उठ्न सक्दिनँ, सधैँभरि आफूले आफूलाई कमजोर देख्ने मानसिकता।
तर धेरैजना पतन हुने प्रभुको राज्यमा चाहिँ केही नभएको कारणले होइन, केही भएको कारणले घमण्ड गरेर त्यसमा गौरव गरेर उनीहरू फुलिएको कारणले पतन हुने गर्दछ। यो दूतको पनि त्यही वास्तविकता हो। परमेश्वरको महिमाले ढाकिएको व्यक्ति उसले त्यसैमा गौरव गर्न थाल्यो अनि त्यो नै उसको लागि के भयो रे? यसैले मैले तँलाई जमिनमा फालिदिएँ। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। कहाँबाट? स्वर्ग राज्यबाट मैले तँलाई तल खसालिदिएँ र राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। हुन्छ, अब यो अरू सबै नपढौँ अहिले, धेरै समय लाग्छ। यहाँ मैले तपाईँलाई बुझाउन खोजेको कुरा के हो? जुन दूतहरू परमेश्वरको समीपमा थिए तिनीहरू सिद्ध सृष्टि गरिएको थियो, तिनीहरू पवित्र बनाइएको थियो। तर पछि उनीहरूले अब यो एउटा खण्डको आधारमा हामी भन्न सक्छौँ कि दूतको विद्रोह, स्वर्गमा भएको विद्रोहको एउटा चित्र यहाँ बताइएको छ। अनि यहाँ बताए अनुसार चाहिँ त्यो खराबीलाई परमेश्वरले सहन सक्नु भएन, त्यसलाई उहाँले क्षमा दिन नसक्ने अवस्था भइसकेको कारणले गर्दा उहाँले खसालिदिनु भयो। त्यो खसालिएको समयदेखि नै अब त्यो दूतको झुण्ड शैतानको भेषमा अथवा शैतानको मतलब हरकतमा ऊ चाहिँ उत्रिएको हामी पाउँछ। एक्चुअली दूतै हो होइन, अहिले पनि ऊ चाहिँ आत्मामा छ। शैतानलाई हामी अहिले पनि शारीरिक भन्न सक्दैनौँ, शारीरिक होइन। शैतानमा अहिले हाम्रो जस्तै शरीर छैन, अहिले पनि हामीले बुझ्नुपर्ने कुरा अहिले पनि दूत हो, तर पतन भएको दूत। त्यस कारण हामी जहिले पनि शैतानको लागि चलाउने नाम चाहिँ के भन्दाखेरि पतित दूत भनेर चलाइन्छ। बाइबलले त्यो नाम चलाउँछ, पतित भएको दूत। दूत त दूतै हो। उसलाई अहिले अब हामीले चाहिँ अहिले उसलाई शैतान भनेर पुकार्न थाल्यो, या परमेश्वरले उसलाई पछि शैतान नाम दिनुभयो। तर उसमा भएको खुबी चाहिँ दूतमा भएकै खुबी छ। अहिले पनि ऊ आत्मिक हो, अहिले पनि केही शक्ति ऊ भित्र छ। परमेश्वरले त्यो सबै शक्तिलाई खोज्नु भएको छैन, परमेश्वरले केही समयको लागि छोडिदिनु भएको छ। तर अन्तिममा जब उसलाई नरकको निम्ति फ्याँकिनेछ त्यो बेलामा उसको सबै कुराहरू त्यो सँगै खत्तम पनि हुनेछ। अब यशायाहकै पुस्तक 14:12 पनि हामी पढ्यौँ भने त्यहाँ पनि यही कुरालाई दोहोऱ्याइएको छ। यशायाह 14:12-14 पनि हामी पढौँ। बिहानको तारा, हेर्नुहोस् यहाँ के नाम दिएको छ उसलाई? बिहानको तारा। किन बिहानको तारा भन्ने नाम दियो? किनभने बिहानको तारा मतलब एउटा चम्किएको तारा, तर अब दिउँसो भएपछि त्यो ताराको उज्यालो हराउँछ। त्यस्तै यो तारा पनि चम्किँदै गरेको हो, तर अब यसको उज्यालो अब घट्दैछ, यसको महिमा हराउँदैछ। किनभने यसले परमेश्वरबाट उसले आफैलाई इन्कार गर्न कोसिस गर्दैछ, ऊ परमेश्वरको महिमा रहित हुन खोज्दैछ। त्यस कारणले यो शब्द चलाइयो। अनि त्यसपछि प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छस्, उहीले जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस। तैले आफ्नो हृदयमा भनिस म स्वर्गमा उक्लनेछु। हेर्नुहोस् म कहाँ उक्लनेछु? स्वर्गमा उक्लनेछु। परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। बाफरे, कति ठुलो घमण्ड यसको। हेर्नुहोस् त, परमेश्वरको तारा भन्दा पनि माथि म मेरो सिंहासनलाई बसाल्नेछु। मिन्स परमेश्वर भन्दा माथि बढेर म काम गर्छु भन्दैछ। अनि त्यसपछि पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। परमेश्वर जत्तिकै बनाउनेछु। अनि 15मा तर चिहानसम्म खाडलको तल्लो गहिराइसम्मै होच्याइस्। आमेन आमेन। हेर्नुहोस् यहाँनिर स्पष्ट बताएको छ। यो दुईटा खण्डलाई तपाईँले कण्ठै गर्नुहोस् होइन। कसरी स्वर्गदूत पतन भयो भनेर दिने बाइबलले आधार नै यो दुईटा खण्ड हो, इजकेल 28 र यशायाह 14 अध्याय। यहीले मात्र हामीलाई बताउँछ कि दूतले जुन प्रकारको विचार अपनायो त्यो विचारको कारणले गर्दा परमेश्वरबाट ऊ पतित भयो भन्ने कुरा हामी बुझ्दछौँ। म अझै अगाडि बढ्दैछु, धेरै व्याख्या भयो यसमा जस्तो लाग्दैछ। केही साम्प्रदायिक विश्वासमा, अब साम्प्रदायिक भनेको कतिवटा डिनोमिनेसनल क्रिस्चियनहरू छन्, परम्परावादी क्रिस्चियनहरू, तिनीहरूमा मरेका मानव प्राणीहरूको आत्मा नै पछि गएर स्वर्गदूत बनेको हो भन्दछन्, जुन कुरा सत्य होइन। अब यो कुरालाई हामी 1% पनि मान्दैनौँ। मान्छे मरिसकेपछि जोसुकै होस् त्यो व्यक्तिको आत्मा फेरि अब
दोस्रो जुनी लिएर आउने या अर्को कुनै रूप बन्ने त्यो केही पनि बाइबलले सिकाउँदैन। कतिचोटि हाम्रो पनि ब्रेन वास भएको छ। हामी के सिकेको छ भने एक्सिडेन्ट भएर मर्यो भने चाहिँ त्यसको आत्मा यतै घुम्छ, त्यो बाइबलले कहीँ पनि सिकाएको छैन। कतिचोटि हामी आफै छुट्टै बाइबल बनाउने कोसिस गर्छौँ। बाइबलले सिकाएको कुरा यही छ, चाहे जेसुकै भएर मृत्यु होस्, काल आएर मरोस्, काल नआइकन मरोस्, कोरोना लागेर मरोस् या अर्को बिमारीले मरोस्, मरिसकेपछि उसको आत्मा चाहिँ गएर बस्नको लागि एउटा ठाउँ तोकिएको छ। अब लुका 16 अध्याय अनुसार परमेश्वरले दुईटा अलग अलग वासस्थान बनाउनु भएको छ। एउटा चाहिँ शान्तिको ठाउँ जसलाई अङ्ग्रेजी भाषामा प्याराडाइज भनिन्छ, अब्राहमको काख पनि भनिएको छ। धर्मी जनहरू, प्रभुमा विश्राम लिनेहरू त्यो ठाउँमा विश्राम गर्नेछ। फेरि पूर्ण स्वर्गमा अहिले पनि जान पाउँदैन, किन जबसम्म येशूको बादलमा आगमन हुँदैन तबसम्म कोही पनि स्वर्ग पुग्न सक्दैन। त्यो एउटा शान्तिको ठाउँ जसलाई प्याराडाइज भनेको छ, त्यहाँ गएर विश्राम गर्नेछ। अब प्रभुलाई नचिनेकाहरू एक किसिमले अब पुरै नरक पनि होइन, तर एक किसिमले तडपिने, एक किसिमले अशान्ति हुने ठाउँमा उनीहरू पुग्नेछ। स्वर्ग र नरकको फैसला चाहिँ प्रभुको दोस्रो आगमनमा मात्रै त्यो फैसला हुनेछ। त्यसकारण मरिसकेपछि जोसुकै होस्, जुनसुकै धर्मको होस्, उसको प्राण, उसको आत्मा फेरि भड्किने छैन है। यो कुरालाई तपाईँले विचार गर्नुपर्छ, सिक्नुपर्छ। अब अरू सिद्धान्तमा त्यही त, किन मान्छेले अब हिन्दू धर्ममा किन श्राद्ध गर्छ हरेक वर्ष बुवाको सम्झनामा, आमाको सम्झनामा? यो कुरा उनीहरूको दिमागमा छ कि हामीले श्राद्ध गर्यो भने उनीहरूको आत्माले मोक्ष पाउँछ। मरिसकेपछि श्राद्ध गरेर केही फाइदा छैन, किनभने मरिसकेपछि उसको आत्मा जहाँ जानुपर्ने हो त्यो ठाउँमा पुगिसकेको छ। जेसुकै मृत्यु होस्, चाहे सुसाइड नै गरोस्, सुसाइड गरेको आत्मा पनि दुष्ट आत्मा बन्दैन। धेरै पास्टरहरूले यस्तो मैले सिकाएको कतिचोटि सुन्ने गर्छु कि मान्छे कालभन्दा बेग्लै मर्यो भने त्यसको आत्मा घुम्छ। त्यो नन बिब्लिकल कुरा, बाइबलमा त्यो कुरै छैन। त्यही भएर मैले किन डक्ट्रिन तपाईँहरूलाई सिकाउँदैछु, किनभने हामी यो आखिरी दिनमा वचनको सत्यतालाई बुझ्नु आवश्यकता छ। पहिलो सामुएल 28 अध्यायमा हामी एउटा के घटना देख्छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ सामुएलको मृत्यु भइसकेको थियो। त्यसपछि राजा साउललाई यस्तो विचार आयो कि एकचोटि सामुएललाई फेरि उसको आत्मालाई बोलाएर उसँग सल्लाह लिनु पर्यो भन्ने विचार आयो। पछि तपाईँले त्यो खण्ड पढ्नु होला, पहिलो सामुएल 28 अध्याय। अनि त्यो विचार आइसकेपछि सामुएल चाहिँ एउटा मन्त्र तन्त्र गर्ने अन्य जाति स्त्री थिए, एन्दोरमा मन्त्र तन्त्र गर्ने स्त्री थिए। त्यो स्त्री कहाँ उनी गए र उनले भन्छन् कि मलाई सामुएलसँग कुरा गर्नु छ, तिमीले केही जोखना गरेर मन्त्र तन्त्र गरेर सामुएलको आत्मालाई बोलाइदेऊ भनेर साउल राजाले भन्छ। अनि त्यो बेलामा त्यहाँ पढ्दाखेरि कता कता सामुएलको आत्मा आएको जस्तो पनि हामी बुझ्छौँ। तर बाइबलको सिद्धान्त के हो? हामी जहिले पनि सिद्धान्तलाई टेक्नु पर्दछ। बाइबलको सिद्धान्त यही हो, एकचोटि मानिस मरिसकेपछि फेरि उसको आत्मा पृथ्वीमा फर्केर आउन परमेश्वरले अनुमति दिनै भएको छैन। तर के हुने गर्छ, कतिचोटि तपाईँले पनि रूप देख्नुभयो होला, मरेको अब हजुरबाको, हजुरआमाको या फलानु व्यक्तिको रूप देख्नुभयो होला। त्यो त्यही व्यक्ति आएको होइन, तर शैतानको काम के हो? शैतान चाहिँ छली आत्मा हो। शैतान चाहिँ झुटको आत्मा, झुटको पिता हो। अनि शैतानलाई थाहा छ कि मेरो हाउभाउ कस्तो छ, मेरो गेटअप कस्तो छ, म कस्तो बोल्छु, शैतानलाई त्यो पनि थाहा छ। अनि कतिचोटि मानिसहरूलाई अँध्यारोमा राख्नको निम्ति, मानिसहरूलाई मतलब तनाव गर्नको निम्ति शैतानले मरेको मान्छेको रूप लिएर आएर चाहिँ डर देखाउने गर्छ। त्यो चाहिँ रियालिटी हो। तर त्यही व्यक्तिको आत्मा आएको भन्यो भने चाहिँ त्यो 100% नन बिब्लिकल टिचिङ हो। त्यसैले म तपाईँलाई यो कुरा किन जोड दिँदैछु कि यस्तो शिक्षाहरू धेरै, अब जसले खास गरी परमेश्वरको वचनलाई अलिकति अब गहिरो रूपमा सिकेको छैन, उनीहरूले जे मनमा आयो त्यही सिकाउँछ। एउटा खण्ड पढ्यो, यहाँ त यस्तो यस्तो लेखेको रहेछ भने त्यसलाई लिटरल्ली व्याख्या गर्छ। कतिवटा कुरा लिटरल्ली व्याख्या गर्नै मिल्दैन। जस्तो लेखेको छ त्यस्तै व्याख्या गर्यो भने त्यसले फेरि अर्को कुरालाई काट्ने गर्छ। त्यो भएर हरेक क्रिस्चियनले, खास गरी जसले परमेश्वरको वचन बोल्ने वरदान पाएको छ, उसले चाहिँ
उत्पत्तिदेखि प्रकाशसम्मको सम्पूर्ण प्रकाशलाई बुझ्नुपर्छ। परमेश्वरको तरिका के हो, परमेश्वरले मानिसको विषयमा कस्तो सिद्धान्त बनाउनु भयो, त्यो सिक्नु अत्यन्तै जरुरी छ। जोसुकै मरोस्, अब त्यसको मेन सिद्धान्त म कहाँबाट यो कुरा बोल्दैछु? लुका 16 अध्यायबाट। त्यहाँनिर के भएको छ? धनी मानिस पनि मर्यो जो पापी थियो, गरिब मानिस लाजरस पनि मर्यो जो धर्मी थियो। दुवैजनाको आत्मा कहाँ गयो? पृथ्वीमा घुमेको छ र? खै भन्नुहोस् त, घुमेको छ पृथ्वीमा उनीहरूको आत्मा? अब धनी मानिस त पापी मानिस थियो, ऊ त पृथ्वीमै फेरि फर्केर मान्छेलाई दुःख दिनको निम्ति आउनुपर्ने हो नि। त्यो लेखेको छैन नि त बाइबलमा। परमेश्वरले के भन्नुभयो माथिबाट? जो एकपटक जुन ठाउँमा पुगिसकेको छ, अब फेरि फर्किएर शिफ्ट हुन पाउँदैन। त्यो शिफ्टिङ प्रोसेस बन्द भइसक्यो। अब बाँचुन्जेल मात्र कहाँ पुग्ने, कहाँ मुभ हुने, त्यो चाहिँ बाँचुन्जेल हामी गर्न सक्छौँ। वन्स वी लिभ आवर स्पिरिट, वी लिभ आवर बडी, हाम्रो शरीरलाई जब हामी छोड्छौँ, फेरि हामी एक ठाउँमा गएर बस्नेछौँ, कहीँ पनि फर्केर आउने कुरा छैन। त्यसमा कहिले कहिले हजुरबाको कुरा तपाईँले देख्नुभयो भने हजुरबा आएको नसोच्नुहोस्। हजुरबा जस्तै बनेर शैतानले चाहिँ कतिचोटि हामीलाई धोका दिने र हामीलाई तर्साउने काम चाहिँ गर्छ। त्यो चाहिँ रियालिटी हो। ओके, बुझ्नुभयो नि? आशा छ मेरो। म अगाडि बढ्छु है त। अब भनेपछि यो सम्प्रदायको मान्छेले के सिकाउने गर्छ रे? मरेको मानिस नै स्वर्गदूत बन्यो भनेर पनि सिकाउने गर्छ, जो कुरा चाहिँ सत्य होइन। अनि मानव जाति भन्दा अघि नै परमेश्वरले सम्पूर्ण स्वर्गदूतहरूलाई बनाउनु भएको तथ्य बाइबलले दिन्छ। अहिले हामीले त्यही कुरा सिक्यौँ। अब कसैले होइन स्वर्गदूत भनेको त कोही मरेको व्यक्ति बनेको, या भूतात्मा भनेको त मरेको व्यक्ति बन्यो भने त्यो कुरा तपाईँले हटाउनुपर्छ दिमागबाट, किन त्यो बाइबलले सिकाएकै छैन। त्यो चाहिँ अब अहिलेको फिल्महरूमा एकदम डरलाग्दो होरर मुभीहरूमा त्यस्तै सिकाउँछ। एउटा व्यक्ति मर्यो भने त्यसको आत्मा भड्किने अनि अर्कोमा आएर दुःख दिने, त्यो कुराहरू त्यो बाइबलले सिकाएकै छैन। त्यस्तो कुराहरू त्यो चाहिँ फिल्मले बनाएको हिन्दू धर्मसँग जुडेको कुरा हो। मान्छेले मोक्ष पाएन भने उसको आत्मा भड्किन्छ भन्ने सिद्धान्त, त्यो कुरा बाइबलले सिकाउँदैन है। हामीले जे गरे पनि नगरे पनि मरिसकेपछि अब टोटल्ली आत्मा चाहिँ परमेश्वरले तोकेको ठाउँमा नै ऊ चाहिँ गएर बस्नेछ, फेरि फर्केर आउन पाउने छैन। र दोस्रो कुरा शैतानलाई कुनै रूपमा पनि अधिकार छैन कुनै पनि प्राणलाई कब्जा गर्नको निम्ति, किन प्राण त परमेश्वरले दिनुभएको हो। जब अय्युबलाई शैतानले परीक्षा गर्नको निम्ति भने, परमेश्वरले के भन्नुभयो अय्युबलाई? तैँले सबै कुरा गर्न सक्छस्, तर त्यसको प्राणलाई तैँले छुन पाउँदैनस्। अनि त्यो अहिले पनि लागू हुन्छ। कसैको पनि प्राणलाई नाश गर्ने अधिकार शैतानको हातमा पनि छैन। एउटा व्यक्ति नरक जान्छ शैतानको कारण होइन, उसको आफ्नो अधर्मको कारण हो। उसले सुसमाचारलाई इन्कार गरेर पाप गरेको कारणले नरक जाने हो। हरेक व्यक्ति, बाइबलले के भन्छ? इजकियल 22 अध्यायमा लेखिएको छ, हरेक प्राण उसको पापको कारणले नाश हुनेछ, न कि अर्कोको पापको कारणले। आमा बुवाको पापको कारण छोराछोरी नरक जाने, त्यो बाइबलमा लेखेकै छैन हो। आमा बुवाको पापको कारण छोराछोरीमा केही आशिषहरू ब्लक हुन सक्छ, केही रुकावट आउन सक्छ, तर नरक र स्वर्गको कुरा चाहिँ हरेक पर्सन जो यो पृथ्वीमा आएको छ उसको पर्सनल चोइस हो। शैतानले कसैलाई तानेर नरक लान सक्दैन, तर उसले नरक जाने बाटोलाई चुन्न सक्छ। मानिसले चाहिँ शैतानको बाटोलाई चुन्न सक्छ। यदि उसले सुसमाचारलाई इन्कार गर्यो भने ऊ नरक जान्छ, तर शैतानले लगेको भन्न मिलेन नि त हामीले। जहिले पनि सुसमाचारीय एउटा विचारलाई हामीले जहिले पनि हाम्रो दिमागमा राख्नुपर्छ। हाम्रो दिमागमा धेरै पुराना कुराहरू छ, पहिलादेखिको छाप छ, त्यसलाई हामीले टोटल्ली नयाँ बनाउनु पर्छ। त्यही हो बप्तिस्मा भनेको। भने बप्तिस्मा लिनु भनेको के हो? हामी मानसिक रूपमा पनि नयाँ हुनु भन्न खोजेको हो। पहिला जति पनि धर्मका कुराहरू सिकाइएको थियो, गलत सिद्धान्तहरूले हाम्रो दिमाग भरिएको थियो, त्यो सिद्धान्तलाई हामीले टोटल्ली नाश गरेर बाइबलको सिद्धान्त हामीले हाल्नुपर्छ। तब मात्र हामीलाई स्पष्ट हुन्छ परमेश्वरको कुरा चाहिँ यो रहेछ। ओके, कतिचोटि क्रिस्चियन त भयो तर दिमाग चाहिँ अहिले पनि हिन्दू नै दिमाग छ धेरै जति हाम्रो कतिपटक। अनि त्यो भयो भने हामी परमेश्वरको वचनको प्रकाशन बुझ्न सक्दैनौँ, सत्यता बुझ्न सक्दैनौँ। अगाडि बढौँ।
स्वर्गदूतहरूको संगठनको विषयमा है। अब स्वर्गदूतहरूको पनि एउटा संगठन छ, एउटा कमिटी छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। स्वर्गदूतहरूको तह तथा संगठन हुन्छ, किनभने उनीहरूको सभा हुने बारेमा भजन सङ्ग्रह 89 को 5 देखि 7 मा बताइएको छ र उनीहरूलाई लडाईँको निम्ति सङ्गठित पारिएको पनि पाइन्छ। अब भजन सङ्ग्रह 89 को 5 देखि 7 सम्म हेरौँ है त। भजन सङ्ग्रह 89 को 5 देखि 7 सम्म के लेखिएको छ? हे परम प्रभु, पवित्र जनहरूको सभामा, हेर्नुहोस् त्यहाँ के शब्द आयो? पवित्र जनहरूको सभामा स्वर्गले तपाईका आश्चर्य कर्मको र तपाईको विश्वस्तताको समेत प्रशंसा गर्दछ, किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परम प्रभुको समान छ है। यहाँनिर अनि त्यसपछि 7 पदमा पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ, उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकार हुनुहुन्छ। अब यहाँनिर पवित्रहरूको सभा भनेको चाहिँ अब यहाँ चाहिँ विश्वासी जन भन्दा पनि यो कन्टेक्स्टमा चाहिँ स्वर्गदूतहरूलाई बताइएको छ। स्वर्गदूतहरूको पनि एउटा सभा छ भन्ने कुरा बताइयो। अब प्रकाश 12 को 7 पद हामी यसलाई पनि पढौँ। प्रकाश 12 को 7 पदमा के लेखिएको छ? यहाँनिर लडाईँको निम्ति हैन, त्यहाँनिर चाहिँ एउटा सभा तयार गरिएको कुरा छ। हेर्नुहोस् त, अनि स्वर्गमा लडाईँ भयो, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। भनेपछि मिखाएल र उनको दूतहरूको एउटा सभा रहेछ, त्यहाँनिर एउटा संगठन छ, एउटा टिम छ। अब यसलाई म अझ सरल भाषामा भन्दा एउटा समूह छ जो चाहिँ लडाईँको निम्ति परमेश्वरले छुट्याउनु भएको छ। सो हामी अब यसमा अगाडि बढ्दै जानेछौँ। ओहदाको आधारमा उच्च पदको स्वर्गदूत प्रधान स्वर्गदूत हो, जसको अर्थ शासन गर्ने स्वर्गदूत हुन्छ। मिखाएल दूतलाई प्रधान दूतको रूपमा मनोनयन गरिएको पाइन्छ। ओके, अब तहको हिसाबले, पोजिसनको हिसाबले कुरा गर्दाखेरि चाहिँ प्रधान दूत भनेको चाहिँ को रहेछन्? मिखाएल रहेछन्। अनि प्रधान दूतको काम भनेको चाहिँ के भन्दाखेरि शासन गर्ने स्वर्गदूत, स्वर्गदूतहरूलाई पनि नियन्त्रण गर्ने या उनीहरूलाई अगुवाई गर्ने, उनीहरूलाई कुन बेला के कुरा गराउनु पर्छ भनेर, जस्तै एउटा कमान्डिङ अफिसरले आफ्नो सेनाहरूलाई हर समय कमान्ड गरेर हरेक कुराको लागि चलाउने गर्छ, त्यस्तै कमान्डिङ अफिसर हो मिखाएल। यहुदाको पत्र 9 पदमा हामीले पढौँ। तर प्रधान दूत मिखाएलले भने, मिखाएलले पनि मूसाका लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काऊ भनेथे। अब यहाँनिर प्रधान दूत भनेर मिखाएललाई चलाइयो शब्द। दानियलको पुस्तक 10 अध्यायको 13 पद पनि हामी पढौँ। यहाँ पनि मिखाएलको निम्ति सायद गएको हप्ता पनि हामीले पढेका थियौँ है यो पदलाई। आज पनि हाम्रो टपिक वाइज आएको छ, त्यस कारण यसलाई पढौँ। दानियल 10 अध्यायको 13 पद म यसलाई पढिहाल्छु है त। तर फारसका राज्यका राजकुमारले मलाई भनेको गब्रिएल दूतलाई है 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिएँ। अब यहाँ हामी के देख्छौँ? यहाँ पनि प्रधान दूत भनिएको छ मिखाएललाई, जो चाहिँ हर किसिमको आत्मिक सेनाहरूलाई, अब यतापट्टि शैतानको दूतहरू पनि आत्मिक सेना हो, अनि यिनीहरूले कतिचोटि स्वर्गदूतहरूलाई, पवित्र दूतहरूलाई पनि रोक्ने गर्ने रहेछन्। अब दानियलको केसमा त्यही छ। दानियल चाहिँ 21 दिनसम्म उपवास र प्रार्थना गरेको थिए, तर 21 दिनसम्म उनको प्रार्थनाको जवाब आएन। अनि त्यो हुँदाखेरि त्यसको कारण चाहिँ के रहेछ भन्दाखेरि यहाँ अहिले त्यसको कारण लेखिएको छ। प्रार्थना गर्न थाल्ने बित्तिकै परमेश्वरले गब्रिएलबाट उत्तर पठाउनु भयो, तर यो फारसका सेनाहरू, कतिचोटि यहाँ अलङ्कारिक भाषा चलाइएको छ। फारसको सेना भन्नाले आत्मिक रूपमा चाहिँ दुष्ट सेनाहरू, आत्मिक सेनाहरू जो गिरेका छन्, तिनीहरूले गब्रिएल दूतलाई रोकेको रहेछ। अब गब्रिएलमा त्यति धेरै शक्ति छैन कि उनीहरूसँग लडाई गरोस्। अनि गब्रिएल रोकिएको बेलामा फेरि परमेश्वरले मिखाएल दूतलाई पठाउनु भयो, ताकि गब्रिएललाई उनीहरूको
फन्दाबाट छुटाएर दानिएलसम्म त्यो प्रार्थनाको उत्तर पुर्याउन सकियोस् भनेर। सो कतिचोटि हाम्रो प्रार्थनाहरू रोकिन सक्छ है, रोकिन सक्छ। तर दोस्रो कुरा, पुरानो नियममा जस्तै अब दूतहरूले हाम्रो प्रार्थनाको उत्तर दिँदैन। अहिले त हामीसँग पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले हाम्रो मनमा एउटा शान्ति दिनुहुन्छ। हामीले प्रार्थना गरेको उत्तरहरू कतिचोटि पवित्र आत्माले हामीलाई भित्र निश्चयता दिनुहुन्छ हैन। त्यसमा अब आत्मिक सेनाले रोक्छ भन्ने कुरा, अब हाम्रो अधर्म छ, हामी पवित्र छैनौँ, हाम्रो जीवनमा विश्वास छैन, अविश्वासी छौँ भने चाहिँ शैतानले पनि रोक्ने कोसिस गर्छ। तर हामी पवित्र आत्मामा भरिएर उहाँको अगुवाईमा, उहाँको अधीनमा जियौँ भने अबको समयमा दूतले हामीलाई प्रार्थनाको उत्तर दिनै पर्दैन, किनभने आज चाहिँ हामी सिधा प्रभुसँग पवित्र आत्माको सहायताद्वारा वार्तालाप गर्छौँ। हामी कोही पनि कुनै माध्यमद्वारा प्रार्थना गर्दैनौँ। नयाँ नियममा चाहिँ हामी स्वयं पुजाहारी भएको कारणले गर्दाखेरि हामी सिधा डाइरेक्टली प्रभुसँग हामी कुरा गर्छौँ। हालेलुया। तर पुरानो नियममा त्यो थिएन। पुरानो नियममा चाहिँ कुनै न कुनै मेडिएटरको आवश्यकता पर्दथ्यो। आफ्नो कुरा कुनै माध्यमद्वारा परमेश्वर कहाँ पुर्याउनु पर्ने चलन थियो। त्यसकारण पुजाहारीहरूलाई परमेश्वरले नियुक्त गर्नुभएको थियो। बलिदान चढाउँदाखेरि आफै चढाउन पाउँदैन थियो, पश्चाताप गर्दाखेरि आफै गर्न पाउँदैन थियो, पुजाहारीलाई गएर भन्नु पर्दथ्यो। अनि पुजाहारीले उनीहरूको नाउँमा एउटा बलि चढाएपछि यिनीहरूको पाप क्षमा हुन्थ्यो भने नयाँ नियममा त्यो कुरै छैन, किनभने त्यो पर्दा चाहिँ च्यातिएको छ। त्यो विभाजन ल्याउने महापवित्र स्थान र पवित्र स्थानलाई अलग गरेको जुन एउटा पर्दा थियो, कर्टन थियो, त्यो चाहिँ माथिबाट नै च्यातिएको कारणले गर्दा अब त्यहाँनिर महापवित्र स्थान र पवित्र स्थानको फरक छैन। हरेक जग्गा पवित्र छ अनि हामी पवित्र तुल्याइएको कारण हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ओके। शैतान विरुद्ध परमप्रभुका स्वर्गदूतहरूलाई लडाईँमा अगुवाई गर्दा मिखाएलले नै नेतृत्व गर्ने कुरा वर्णन गरेको छ। अघि हामीले यो पद पढिसक्यौँ है, यसलाई फेरि हामी नदोर्यौँ। प्रकाशको 12:7 त्यहाँ चाहिँ प्रधान दूत मिखाएलले अगुवाई गरेको हामी देख्छौँ। त्यसैले प्रधान स्वर्गदूत एक मात्र छ भनी ठहर्छ। भनेको अर्थ एउटै प्रधान स्वर्गदूत छ, मिखाएल एउटै छ, जसले पुरा दूतहरूलाई के गर्ने गर्छ? कमान्डिङ गर्ने गर्छ। अनि उनको आवाज एकदमै ठुलो छ, उच्च छ रे, एकदम लाउडली उसले बोल्ने गर्छ। पहिलो थेसलोनिकी 4:16 किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। हुकुम हेर्नुहोस् के भनेको छ? हुकुमको गर्जन सहित हैन, अनि तुरहीको आवाज, अनि त्यसपछि तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। अब यहाँनिर एउटा शब्द चलाइयो, हुकुमको गर्जन भनेको छ। गर्जन भनेको के हो? ठुलो आवाज। अनि यो आवाज निकाल्ने दूत चाहिँ यही माइकल स्वर्गदूत, मिखाएल स्वर्गदूत हो। अनि यो चाहिँ कहिले हुन्छ? जब प्रभु येशू ख्रीष्ट बादलमा आफ्नो मण्डलीलाई उठाइ लानको निम्ति आउनुहुन्छ। त्यो समयमा उहाँ उठाइ लाने आउने समयमा उहाँ एउटा आवाज पठाउनुहुन्छ। स्वर्गदूतले एउटा ठुलो आवाज गर्नुहुन्छ। त्यो आवाजमा एउटा शक्ति छ, एउटा अभिषेक त्यो आवाजमा छ। अनि हामी सबै सुतेकाहरू पनि त्यो समयमा उठाइने छौँ। जीवितहरू त्यो समयमा रूपान्तरण हुनेछन्। ओके। अब चाहिँ हामी अगाडि बढौँ। अब स्वर्गदूतहरूलाई निम्न क्षेत्रहरूमा अधिकार दिएको छ, शासकको रूपमा दिएको छ। अब यो सबै पदहरू हामी सबै पढ्नु त गाह्रो छ। रोमी 8:38 पढौँ हामी। रोमी 8:38 स्वर्गदूतहरूको के भूमिका छ हेर्नुहोस् त, उनीहरूको अधिकार कुन कुन क्षेत्रमा छ त्यो कुरा हामी सिक्दैछौँ है त। रोमी 8:38 किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले। अब यहाँनिर के शब्द चलाइएको छ भन्दाखेरि स्वर्गदूतहरूले वा प्रधानताहरूले अनि शक्तिहरूले भन्ने शब्द चलाइएको छ। मिन्स उनीहरूलाई शासकको रूपमा यहाँ चलाइएको हामी देख्छौँ। जोसँग शासन गर्ने खुबी छ उसलाई शक्ति दिएको हुन्छ।
परमेश्वरले शक्ति दिएपछि मात्रै शासन गर्न लगाउनुहुन्छ स्वर्गदूतलाई दुष्ट कुराहरूमाथि। अब जस्तै उदाहरणको लागि अब पुलिसलाई हामी एउटा शासकको रूपमा लिने गर्छौँ, पुलिस या आर्मी जो पनि हुनुहुन्छ। अनि उनीहरूलाई किन शासकको रूपमा लिन्छ? किन उनीहरूलाई शक्ति दिएको छ गभर्मेन्टले, हैन? जस्तै अब हजरतगञ्जको त्यो गोल चौराहामा बसेर पुलिसले एक सिटी मार्दाखेरि सबै गाडीहरू रोकिन्छ, तर अब त्यहाँनिर गएर हामीले 10 सिटी बजाए पनि गाडी एउटा रोकिँदैन। किन हामीसँग त्यो अधिकार छैन, हामीलाई त्यो शक्ति दिएको छैन। तर उनले एउटा सिटी बजाउने बित्तिकै सिटी पनि बजाउनु पर्ने, यस्तो हातले रोकिजा भनेर इसारा गर्छ, अर्कोलाई यस्तो जा भनेर इसारा गर्छ, गाडी जान्छ, रोकी भनेको बेला रोकिन्छ। किनभने उनीहरूलाई त्यो अधिकार दिएको छ, उनीहरूलाई शक्ति दिएको छ, हैन? त्यो क्षेत्रमा शासन गर्नको लागि उनीहरूलाई अधिकार दिएको छ। त्यस्तै दूतहरूलाई पनि शासकको रूपमा अधिकार दिएको हामी पाउँदछौँ। अब यो सबै पदहरू छ, तपाईँले यसलाई टिप्नुहोस्। अहिले म सबै पढ्दिनँ किनभने यो सबै पढ्यो भने धेरै समय लाग्छ अरू पदहरू। अब दोस्रो चाहिँ अधिकारको रूपमा स्वर्गदूतहरूलाई दिएको क्षेत्र एउटा चाहिँ अधिकार गर्ने पनि उनीहरूलाई त्यो एउटा क्षेत्रमा पनि अधिकार गर्ने रूपमा उनीहरूलाई राखिएको छ। एफिसीको पत्र 1 अध्यायको 10 र 15 पद हामी पढौँ। एफिसी 1 को 10 र 15 पद। ताकि समय पूरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। स्वर्ग र पृथ्वीमा भएको सबै थोकहरू, अब स्वर्गमा के छ? स्वर्गमा भएको सबै थोकहरू भन्नाले अब स्वर्गदूतहरू छन्। अनि 15 पद पनि पढौँ हामी त्यसैको। प्रभु येशू प्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरू प्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै। ओके, यो पद सायद यसलाई हटाइदिनुहोस् ल, यो 15 पदलाई गलत टिप्पणी भएको छ। हामी अर्को पद पनि पढौँ। पहिलो पत्रुस 3 को 22 पद पनि पढौँ। पहिलो पत्रुस 3 अध्यायको 22 पद यहाँनिर छ है, म पढ्दैछु। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू अधिकारहरू, हेर्नुहोस् यो शब्दलाई अन्डरलाइन गर्नुहोस् है। अब अघि एफिसीको पत्रमा पनि थियो, यहाँ पनि छ। अधिकारहरू भनेको कस्तो देखाउँदैछ? स्वर्गदूतहरूमा भएको अधिकारलाई र शक्तिहरूलाई बसमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। अब यहाँ चाहिँ वास्तवमा यो पदमा भने अनुसार चाहिँ अब फेरि यो चाहिँ पतन भएका दूतहरूको कुरा पनि यसमा आउँछ। पतित दूतहरू जो शैतानको सँग मिलेर यस पृथ्वीमा गडबडी फैलाइरहेको छ, आतंक मचाइरहेको छ, त्यो दूतहरूको अधिकारलाई पनि अब प्रभुले अधीन गर्नुभएको कुरा हामी देख्दछौँ। पहिला उनीहरूलाई पनि अधिकार थियो, स्वर्गमा भएका दूतहरूमा पनि त्यो अधिकार परमेश्वरले दिनुभएको छ। उनीहरूको अधिकारलाई खोसिएको छैन जो परमेश्वरसँग मिलेर बसेको छन्। तर जोहरू पतित भएको छ उनीहरूमाथि चाहिँ अब उनीहरूको अधिकार अब प्रभुको अधीनमा छ भन्ने कुरा यसले हामीलाई सिकाउँदैछ। तेस्रोमा शक्तिको रूपमा पनि छ। दोस्रो पत्रुस 3 अध्यायको 22 पद। दोस्रो पत्रुस 3 अध्यायको 22 पद। सरी, दोस्रो पत्रुस 3 मा पनि यो पद रहन्छ। सायद यो पनि यो पहिलो पत्रुसकै कुरा होला, यो टिप्दाखेरि अलिक गलत भएछ। पहिलो पत्रुसकै कुरा हो यो पनि। पहिलो पत्रुस 3 अध्यायको 22 पद फेरि त्यही नै छ है। यहाँनिर पनि शक्तिहरू, त्यही अघि नैकै कुरा छ, अधिकार पछि शक्ति भन्ने शब्द आएको छ। शक्तिहरू अब उनीहरूमा भएको शक्ति माथि प्रभुको अधीन छ भन्ने कुरा देखाएछ। मिन्स उनीहरूमा शक्ति छ रहेछ, होइन? स्वर्गदूतहरूमा केही शक्ति छ भन्ने कुरा यसले देखाउँदैछ। तर जो पतित भएका स्वर्गदूतहरू छन् ती दूतहरूको शक्तिमाथि चाहिँ प्रभुको अधिकार छ। प्रभुले उनीहरूलाई त्यो शक्ति खोज्न पनि सक्नुहुन्छ, उनीहरूलाई नाश गर्न सक्नुहुन्छ भन्ने अर्थमा यो कुराहरू बताइएको छ। अब राज्यको रूपमा पनि बताइएको छ स्वर्गदूतहरूलाई। हेर्नुहोस् त, उनीहरूको अधिकारको क्षेत्र चाहिँ राज्य गर्ने रूपमा पनि। एफिसी 1 अध्यायको 21 पदलाई हामी पढौँ। एफिसी 1 को 21। अब यहाँ यसरी लेखेको छ, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि, हेर्नुहोस् है त्यहाँ राज्य भन्ने शब्द आयो, राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै माथि उहाँलाई राख्नुभयो।
अब यहाँनिर यो सबै स्वर्गदूतहरूसँग जोडेर बताएको कुराहरू छ, आत्मिक सेनाहरूसँग जोडेर बताइएको कुराहरू एफिसी 1 को 21 पदमा। अनि त्यहाँ चाहिँ राज्य भन्ने जुन शब्द छ त्यो माथि पनि प्रभुको अधिकार छ, प्रभुले राज्य गर्नुहुन्छ, उनीहरूमा राज्य गर्ने अधिकार रहेछ, तर त्यो माथि पनि प्रभुले राज्य गर्ने खुबी भएको हामी देख्छौँ। कलस्सी 1 अध्यायको 16 पदलाई पनि हामी पढिहालौँ। कलस्सी 1 अध्यायको 16। सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। अब यसले एकदम स्पष्ट बताएको छ, स्वर्गदूतहरूलाई त्यो राज्य गर्ने या उनीहरूलाई अधिकार दिएको भए तापनि वास्तवमा उनीहरू त्यसको मालिक चाहिँ होइनन्। त्यसको मालिक चाहिँ प्रभु हुनुहुन्छ र प्रभुको निम्ति नै यिनीहरू बनाइएको, यिनीहरू सृजना गरिएको भन्ने पूरा रूपमा प्रभुको सृष्टिको उद्देश्य यहाँ बताइएको छ। अब स्वर्गदूतहरू अघि हामीले हेर्यौँ, प्रभुले बनाउनु भएको हो, प्रभुको हातको कला हो, प्रभुले हुकुम गरेर बनेको दूतहरू, उनीहरूमा केही खुबी छ राज्य गर्ने भने उनीहरू माथि पनि परमेश्वरको राज्य छ र यिनीहरू पनि बनाइएको प्रभुको राज्यको निम्ति हो भन्ने कुरा यसले हामीलाई बुझाउँदैछ। अब यो अरू पदहरूलाई अहिले हामी नपढौँ है त। अनि त्यसपछि यहाँ के छ अर्को हेर्नुहोस् त, सराफ। अब यहाँ केही अब नाम आउँदैछ, म यसलाई यतिलाई मात्रै अहिले राख्नेछु, पछि अरू हामी फेरि नेक्स्ट विकमा फेरि एकचोटि हेर्नुपर्ने छ। सराफ र करूबको रूपमा चिनिने स्वर्गदूतहरू अन्य दुई समूहहरू छन्। अब हेर्नुहोस् त, अघि हामीले हेर्यौँ एउटा चाहिँ अब मिखाएल दूतको बारेमा हामीले हेर्यौँ, दोस्रो हामीले गब्रिएलको बारेमा पनि हेर्यौँ, अर्को पछि पनि त्यो आउँछ। अब यहाँ अर्को एउटा टिम छ जो चाहिँ सराफ र करूबहरूको रूपमा चिनिने स्वर्गदूतहरू। सराफको विषयमा बाइबलको एउटा अध्यायमा मात्र चर्चा गरिएको छ। यिनीहरूका 6वटा पखेटाहरू छन् र मानव शरीर जस्तै वर्णन गरिएको छ। मानव शरीर चाहिँ होइन, तर हेर्नमा त्यस्तै लाग्ने 6वटा पखेटा भएको यशायाको पुस्तक 6 अध्यायको 2 पद र 6 पदलाई हामी पढौँ। त्यहाँ चाहिँ सराफहरूको बारेमा एउटै मात्र पद है जहाँ सराफहरूको बारेमा बताइएको छ। मास्तिर सराफहरू खडा थिए, परमेश्वरको सिंहासनमाथि सराफहरू खडा थिए, प्रत्येकका 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्ना खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए। अब 6 पदमा, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रोको हातमा लिएर सराफहरू मध्ये एकजना म कहाँ उडेर आए। अब यहाँनिर के देख्दैछौँ हामी, हरेक यो सराफहरूको चाहिँ 6-6वटा पखेटा रहेछ। अनि त्यो पखेटाहरूमा चाहिँ 2टाले चाहिँ मुख छोपेको छ, 2टाले खुट्टा छोपेको छ, अनि 2टाले चाहिँ तिनीहरू उड्दैछन् रे हैन, दे आर मुभिङ, तिनीहरू चल्दैछन्। अब मुख ढाके भन्नाले परमेश्वरको अगाडि कसलाई बोल्ने हिम्मत आउँछ? खुट्टा ढाके, खुट्टा ढाके भन्नाले खुट्टा, कतिचोटि खुट्टाले बाइबलमा चाहिँ पापलाई पनि देखाउँ, कक्षा सुसमाचारलाई पनि देखाएको छ, तर धेरै ठाउँमा चाहिँ हाम्रो खुट्टा गलत कामको निम्ति हामी परिचालन गर्ने कारणले यो चाहिँ अधर्मको एउटा माध्यम हो भनेर पनि बाइबलले कति ठाउँ बताएको छ। सो उनीहरूले एउटा पवित्रतालाई त्यहाँ देखाउँदैछ। अनि 2टाले चाहिँ उनीहरू उड्दैछ। अब आराधनामा चाहिँ उनीहरू क्रियाशील भएको त्यहाँ देखाइएको छ। अनि यो सराफहरूको उनीहरूको खुबी के छ भन्दाखेरि उनीहरू चाहिँ आगोद्वारा शुद्ध पार्ने स्वर्गदूतहरू हुन्। जसरी यशायाले के भन्छ, मेरो ओठ अशुद्ध छ, म चाहिँ अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्दछु भन्दाखेरि यही सराफहरू मध्ये एकजनाले वेदीको आगो लगेर यशायाको ओठलाई छोइदिएर अनि त्यहाँ शुद्ध गरेको हामी देख्दछौँ। त्यसकारण यिनीहरूको नामको अर्थ, सराफ भन्ने नामको अर्थ नै जलाउनु अथवा शुद्ध पार्नलाई जलाउने स्वर्गदूतहरू भन्ने बाइबलले अर्थ दिएको छ है। यो अर्थ हामी पाउँदछौँ। अनि मेरो विचारमा आजलाई हामी यति नै राखौँ, किन धेरै लामो भयो भने साह्रो पर्छ है। मैले धेरै कुराहरू बताएँ, कतिवटा कुरा माथिबाट यस्तो उडेर जाँदैछ होला रकेट जस्तै। आशा गर्छु यो कुराहरू फाइदाको कुरा होस् भनेर यहाँहरूको लागि। अनि यी सबै कुराहरूले हामीलाई के सिकाउँदैछ भन्दाखेरि आजको पोइन्ट हामीले विशेष फोकस गरेको पोइन्ट चाहिँ स्वर्गदूतहरू पनि परमेश्वरको सृष्टिहरूमध्ये
एउटा सृष्टि हो भन्ने कुरालाई हामीले सिक्यौँ। अनि यो चाहिँ कुनै पनि मरेको आत्मा फेरि स्वर्गदूत बन्ने या दुष्ट आत्मा बन्ने केही पनि त्यस्तो प्रोसेस छैन। परमेश्वरले जति बनाउनु भएको छ त्यतिमै सीमित छ। यो बढ्नेवाला पनि छैन, घट्नेवाला पनि छैन। किन घट्दैन? किन यिनीहरू मर्दैन? किन बढ्दैन? किन यिनीहरूले बच्चा जन्माउँदैन? यिनीहरू असङ्ख्य छन्। तर अब पतित भएका दूतहरूको चाहिँ एक दिन नाश हुनेछ जब प्रभुको अन्तिम अब प्रकाशको पुस्तक 20 अध्याय अनुसार चाहिँ उहाँले जब सबै कुराको फैसला गरिसक्नुहुन्छ अनि यो सबै शैतान र उसको दूतहरूलाई नरकको अग्निकुण्डमा फ्याँक्नुहुनेछ। त्यो चाहिँ उनीहरूको नाश भएको बराबर हो। तर नरकमा पनि फेरि मर्ने कुरा हुँदैन है। नरकमा जानु भनेको मर्नु होइन, नरकमा चाहिँ तडपिनु हो, छटपटिनु हो, दुःख भोग्नु हो। किन आत्मा कहिले पनि मर्दैन, चाहे स्वर्गमा बसोस् या नरकमा जाओस्, आत्मा जहिले पनि जीवित छ। तर उसले अनुभव गर्ने कुरा फरक हुन्छ। अब स्वर्गको अनुभव कस्तो छ त्यो हामी अब कल्पना पनि गर्न सक्दैनौँ पृथ्वीमा बसेर। नरकको दण्ड कस्तो पीडादायी हुन्छ त्यो पनि हामी कल्पना गर्न सक्दैनौँ पृथ्वीमा बसेर। तर हामीले चाहिँ यही बुझ्छौँ कि हाम्रो आत्मा चाहिँ परमेश्वरले बनाउनु भएको कारण यो चाहिँ बहुमूल्य छ अनि हामीले चाहिँ यो आत्मालाई बचाउनु पर्छ। यो बचाउने एकमात्र आधार हो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु र उहाँमा आज्ञाकारी भएर जिउनु। आउनुहोस् हामी आजलाई यति नै राख्नेछौँ। हामी